नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी अतिथिको साथमा उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथिसँग रहेर अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र समय मिलेसम्म अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार वासुदेव ठकुरीज्यू। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो श्रष्टा संवाद कार्यक्रम। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। आराम हुनुहुन्छ नि? हजुर एकदम ठिक छ। हिजो आज के व्यस्त हुनुहुन्छ दाजु? हिजो आज अब साहित्यिक गतिविधिमै व्यस्त भन्नु पर्यो। एउटा अब निवृत्त जीवन बिताइरहेको अवस्थामा, निवृत्त भन्ने बित्तिकै केबाट निवृत्त भन्नाले म 30 वर्ष सरकारी विद्यालयमा शिक्षण पेसा गरेर अहिले निवृत्त जीवन राजधानीमा बिताएर अब राजधानीमा हुने विभिन्न साहित्यिक कार्यक्रमहरूमा भ्याएसम्म आफ्नो उपस्थिति जनाएर त्यसैमा व्यस्त छु। अनि साहित्यमा यो आफू अब जागिरबाट अवकाश भएपछि लाग्नुभयो कि पहिले बच्चैदेखि लाग्नुभयो? साहित्यप्रतिको झुकाव त मेरो लगभग सानैदेखि नै हो। लगभग 6 कक्षा पढ्दाखेरि नै विद्यालयमा एउटा कविता प्रतियोगिता क्लासमा भएको थियो र त्यसमा चाहिँ म प्रथम भएर मैले पुरस्कार पनि पाएको थिएँ। त्यहीबाट मलाई हौसला अलि मिल्यो र त्यसपछि म कविताहरू त्यतिखेर नै लेख्ने गर्थेँ, होइन। अब अरू विधाहरू खासै त्यतिखेर त्यति थाहा थिएन र कविता भनेर पनि अब मुख्य त्यतिखेर यो छन्द पनि ज्ञान थिएन र गद्य कविता हजुर त्यति आफूलाई आएका भावनाहरू कविता भनेर पहिलेदेखि नै लेखिन्थ्यो र अनि त्यसलाई अब कतै प्रस्तुत गर्ने प्लेटफर्मको चाहिँ अभाव थियो त्यतिखेर। गाउँमा त अलिकति अभावै हुन्छ, सहर आउनुभयो जब काठमाडौँ छिर्नु हो? त्यो काठमाडौँ छिर्नु भन्दा पनि अलि अगाडि नै जब यो सामुदायिक रेडियोहरू भए र मुख्य गरी अब म नुवाकोट बस्ने हुनाले नुवाकोटको सामुदायिक रेडियो रेडियो जालपामा एउटा साहित्यिक कार्यक्रम साप्ताहिक रूपमा चल्थ्यो, सिर्जनाका फुलहरू भन्ने, र त्यो कार्यक्रमहरूमा म त्यो प्रत्यक्ष फोन मार्फत कविता वाचन गर्न पाइन्थ्यो। अनि त्यो चिठी लेखेर हुलाकबाट पठाउने चलन पनि थियो नि त्यतिबेला? हजुर, अब त्यतिखेर चाहिँ रेडियो नेपालको साहित्यिक कार्यक्रमहरूमा थियो, खासै त्यसमा चाहिँ मैले त्यति गरेँ। हजुर, अब रेडियो नेपालबाट आउने साहित्यिक कार्यक्रमहरू अब दाल यज्ञ निधिको कार्यक्रम असाध्यै मन पर्थ्यो, कुशल मिलेसमा सुनिन्थ्यो, अनि डाक्टर नवराज गम्सालको साहित्यिक कार्यक्रम त्यस्तै मन पर्थ्यो र समय मिलेसम्म छुट्याइँदैन थियो। त्यहीबाट प्रभावित हुने कि के यसको श्रेय चाहिँ केलाई दियो, कसलाई दिन चाहन्छ? हजुर, अब त्यो पनि हो र मुख्य श्रेय चाहिँ म कक्षा 9 पढ्दाखेरि हामीलाई नेपाली पढाउने गुरु हुनुहुन्थ्यो विष्णु हरि देवकोटा, जो गोर्खाको हुनुहुन्थ्यो, र उहाँ त्यतिखेर पनि एउटा नुवाकोट जिल्लामा एउटा कविता प्रतियोगितामा उहाँ पनि पुरस्कृत हुनुभएको थियो र त्यो कुरो हामीलाई थाहा थियो र अनि उहाँले पनि अनि त्यो कविताहरू जुन हाम्रो पाठ्य पुस्तकका कविताहरू पढाउँदाखेरि एकदमै उहाँको वाचन शैली त्यो देखेर एकदम प्रभावित भयो र त्यसबाट पनि अलिकति हौसला मिलेको। त्यो बेलादेखि जब कक्षा 9 पढ्दा साहित्यमा अब कविता लेख्ने प्रथम भए भन्नुभयो, त्यो बेलादेखि अहिलेसम्म आउँदा साहित्यका विभिन्न सुरुमा कविता लेख्नुभयो, यो साहित्यमा यो यहाँ विभिन्न थरीका विधाहरू हुन्छ भने त थाहा थिएन पहिला। त्यो बेलादेखि अहिलेसम्म आउँदा साहित्यका यो विभिन्न विधाहरूमध्ये यहाँले बढी लेख्नुभएको विधा कुन हो? बढी अब त्यस्तो अहिले सङ्ख्यात्मक रूपले भन्नुभयो भने चाहिँ गजल बढी हुन आउँछ। अहिले यो अभ्यासशालाहरूमा अभ्यास अनि पाठशालाहरूमा अभ्यास गरिएका गजलहरूको सङ्ख्या हेर्दाखेरि अब सङ्ख्यात्मक रूपले चाहिँ त्यही धेरै भइसके। तर यहाँको त धेरै कविता जस्तो लाग्छ मलाई चाहिँ। ए हजुर, अब पहिला धेरै गद्य कविताहरू लेखियो र अनि त्यसपछि केही लोक छन्द कविताहरू लेख्यो, अहिले पछि जुन बाढे छन्द सिकिसकेपछि अलिक बढी मात्रामा बाढी छन्द र केही मातृ छन्दहरूमा पनि लेख्न रमाइलो लाग्छ।
त्यो अब पाठशालामा जोडिएपछि गजलतिर जान्छ, तर धेरै कार्यक्रमतिर यहाँले गजल वाचन गरेको सुनिँदैन, कविता वाचन गर्नुहुन्छ, हजुर यहाँ त त्यो भएर यहाँलाई कवितै बढी लेख्नुहुन्छ कि भन्ने मलाई ए हजुर त्यो पनि हो र अलि गजललाई अलिकति तरन्नुममा गाउनु पर्यो, त्यति त्यो नआउने हुनाले पनि मलाई गजल वाचन गर्न त्यति मन लाग्छ। अनि किन यो पछिल्लो अवस्थामा गजलतिर ढल्किनुको कारण के छ त? ढल्किनु भन्दा पनि अब सुरुमा गजलमा पनि बहर भन्ने ज्ञान थिएन, अब त्यो अरू अरूको गजलहरू हेऱ्यो अब ती पनि खासै बहरका गजलहरू भेटिएन छ, र अनि मैले पनि गजल भनेर केही केही भन्नाले लगभग 50-60 को हाराहारीमा लेखेको थिएँ, आखिर अब तीलाई गजल भनिँदो रहेनछ होइन। अनि पछि जब डाक्टर घनश्याम परिश्रमी गुरुको सामिप्यमा पुगेपछि गजल बहरमा हुन्छ भन्ने कुरो बुझ्यो, र उहाँले निर्देशन गर्ने दुईवटा पाठशाला उज्यालो पाठशाला र परिश्रमी पाठशालामा जब जोडिन पाइयो, गुरुले नै जोड्नुभयो, अनि अनि त्यसमा सिक्दा सिक्दै अनि फेरि त्यो त अब पाठशालाको कुरो त घर बस्दा फुर्सदको समय कार्यक्रममा नगए पनि होइन पाठशालामा देखिन्छ, त्यसपछि सिकम सिकम लागेर सिक्नु भयो तपाईँले त्यो, अहिले त्यसो भए बहरको गजल धेरै भयो हजुर, अब अहिले त सङ्ख्यात्मक रूपले लगभग 200 भन्दा बढी भयो भन्ने पाठशालामा सिकेका र यसो कहिले आफूले भावना पोखेर गर्दा गजलहरू। त्यही त यहाँलाई साहित्यमा लागेर चाहिँ कस्तो अनुभूति भएको छ? अनुभूति अब जुन समय बिताउन एकदमै सजिलो भएको छ, र अब मेरो एउटा प्रत्यक्ष अनुभव के छ भने आफूसँगैतिर सेवाबाट निवृत्त हुनुभएका साथीहरू भेट हुन्छ र उहाँहरू सोध्नुहुन्छ समय के गरी बित्छ, समय बिताउन गाह्रो हुँदैन भन्नुहुन्छ, तर म जहिले उहाँलाई उत्तर दिन्छु मलाई त समय कहिले पनि पुग्दैन, मलाई समयको जहिले पनि अभावै छ होइन। अब विभिन्न कार्यक्रमहरूमा जाँदा साथीहरूले प्रकाशित गर्नुभएको पुस्तकहरू दिनुभएको छ, ती पुस्तकहरू पढ्नै भएको छैन, लगाएर त्यसै चाङ लगाएर राखिएको छ, यसो कहिले काहीँ हेर्ने मात्रै हो, र आफ्नो लेख्न मन लागेका कुराहरू मनमा उठेका भावनाहरू लेख्ने समय पनि पुगिरहेको छैन, र समय बिताउन एकदम सजिलो भएको छ। अनि साहित्यकारहरू साहित्यमा लागेको व्यक्ति त हाम्रो धरणीधर कोइरालाज्यूले भन्नुभएको छ नि त साहित्य सुधा कवितामा, साहित्यमा लागेपछि साहित्य भनेको सुधा पान गरे जस्तै हो, साहित्यले त विभिन्न रोगको काम औषधिको काम पनि गर्छ, यहाँको साथीहरूले त्यसो भन्दा यहाँलाई कस्तो लाग्छ त अब साहित्यमा लागिदियो हुन्थ्यो भनेर अलिकति सुझाव दिनुहुन्न? सुझाव त कतिपयको अब उहाँहरूले भन्नुहुन्छ आफूलाई जति गरे पनि अब आउँदै आउँदैन होइन, अब एउटा मुक्तक लेख्न पनि आउँदैन होइन, अब त्यो भन्नुहुन्छ, त्यसो भएर यो साहित्य भने पनि अब रहरले मात्रै पनि नहुने रहेछ, एउटा केही वरदानै हो कि जस्तो पनि लाग्छ। साहित्य अब सबैलाई आउने भए त सबैजना साहित्यकार होइन, ठिकै छ त एउटा कविता सुनौ त सुरुमा। कविता सुनौ नि मुक्त हुन्छ जे सुनाएको सिर्जना हजुर, अब यो छोटो समयमा पनि लेख्न सकिने होइन, यसो बाटोमा हिँड्दा हिँड्दै पनि बनाउन सक्ने यस्तो छोटो विधा साहित्यका म केही मुक्त हुन्छ हुन्छ ठिक। अब यो चाहिँ एउटा समसामयिक विषयकै छ, केही परे म छुनी भन्छन् मुखले ठिक्क पार्छन् बुझ्नु हो, केही परे म छुनी भन्छन् मुखले ठिक्क पार्छन् बुझ्नु हो, तपाईँलाई पहिले उचाल्छन् पछि पछार्छन् बुझ्नु हो, सुखमा होइन आफन्त चिन्ने दुःखमा हो विचार गर्नुहोस्, सुखमा होइन आफन्त चिन्ने दुःखमा हो विचार गर्नुहोस्, तपाईँ दुःख देखाउनुहोस् कुरा अन्तै बटार्छन् बुझ्नुभयो। अब अर्को यो चाहिँ अलिकति राजनीतिसँग सम्बन्धित छ, किनभने म अलिकति व्यङ्ग्यात्मक भावनाहरू पनि धेरै व्यक्त गर्ने गर्छु र त्यस व्यङ्ग्य साहित्यकारले त व्यङ्ग्य प्रहार गरेर नेताहरूलाई झकझकाउने काम गर्नुहुन्छ। कोही नभएको जाल झेल राजनीतिमा हुन थाल्यो, कहीँ नभएको जाल झेल राजनीतिमा हुन थाल्यो, सबैभन्दा फोहोरी खेल राजनीतिमा हुन थाल्यो, बाह्रै मास गाई जात्रा देख्दा घृणा लाग्छ मनमा, बाह्रै मास गाई जात्रा देख्दा घृणा लाग्छ मनमा, हरि गाउँको जात्रा अझ राजनीतिमा हुन थाल्यो।
हरि गाउँको जात्रा अचेल राजनीतिमा हुन थाले। बुझ्नेले बुझिदिए त हुन्थ्यो नि होइन। अर्को भन्छ यो पनि अब त्यस्तै नै छ, नेताज्यू इज्जत कि पैसा भनेर सोध्यो भने के छान्थे होला हाम्रा नेताहरूलाई? नेताज्यू इज्जत कि पैसा भनेर सोध्यो भने के छान्थे होला? स्वर्ग जाने कि बालुवाटार भन्यो भने कहाँ जान्थे होला? सबै थोक बनायौ दैव अजम्बरीको बुट्टी चाहिँ बिर्सिएछौ। सबै थोक बनायौ दैव अजम्बरीको बुट्टी चाहिँ बिर्सिएछौ। नत्र हाम्रा नेताहरू पछाड मछाड गरेर नि खान्थे होला। नत्र हाम्रा नेताहरू पछाड मछाड गरेर नि खान्थे होला। ठिक छ ठिक छ, अब मुक्त यहीँ राखौँ। हामी कविता पनि यहाँको धेरै सिर्जनाहरू सुन्नुहुन्छ यहाँलाई। ठ्याक्कै भन्नुपर्दा यहाँको विचारमा साहित्य भनेको के त? अब ठ्याक्कै भन्नुपर्दा त सबैले भन्ने गरेको शब्दै भन्नुपर्दा त साहित्य भनेको समाजको दर्पण हो भनिन्छ होइन। अब यो हो नै होइन, साहित्यले अब समाजलाई झकझक्याउने काम गर्छ र समाजको यथार्थ चित्र प्रस्तुत गर्ने काम गर्छ। र अब हरेक मान्छेभित्र केही न केही भावना गुम्सिएर रहेकै हुन्छ। ती भावनाहरूलाई कसरी प्रस्तुत गर्ने, कहिले प्रस्तुत गर्ने भन्ने सबैलाई चाहे थाहा नभएर पनि होला र चाहेर पनि त्यो बाहिर आउन सकिरहेको हुँदैन। र अब जसमा साहित्यप्रति विशेष अभिरुचि छ, चासो छ, त्यस्ता व्यक्तिहरूबाट चाहिँ त्यो आफ्ना मनभित्र उकुस मुकुस भएर गुम्सिएर रहेका भावनाहरू व्यक्त गर्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ मलाई साहित्य। यहाँलाई अब अहिले अघि नै भनिसक्नुभयो रिटायर जिन्दगी होइन, साहित्यमा लागेपछि यति आनन्द समय फुर्सद पनि हुँदैन भन्नुभयो। अहिले यहाँलाई कसैले तपाईँ साहित्यमा नलागि बस्न सक्नुहुन्छ भनेर सोध्यो भने के भन्नु? अब त यो एक खालको नसा जस्तै भइसक्यो होइन। अब अलिकति फुर्सद हुने बित्तिकै कि अब एउटा साहित्य किताबै पल्टाएर बस्ने होइन, अब कि केही न केही पढ्ने, नभए पनि अब मोबाइलै चलाए पनि अब हामी प्राय साहित्यिक कुराहरू नै अब साथीहरूले अब मोबाइल खोल्ने बित्तिकै त्यो ग्रुपमा आफ्नो ग्रुपका साथीहरूका हरेक भावनाहरू देख्न पाइन्छ। अनेक ग्रुपमा जोडिएपछि त त्यहाँ आफूलाई फुर्सद भयो भने त सिक्ने मौका पनि त्यही छ। हजुर, अब अरूले लेखेको पढ्ने मौका पनि दिन्छ। अहिले त अझ कृति निकाल्न होडबाजी छ नि। हजुर एकदम। अब त्यो कृति, अब मैले यहाँको कृति पढाउन अब कस्तो सिर्जनाहरू बनाउनु भएको छ, लेख्नु भएको छ भनेर हेर्न मन लाग्यो भने त्यो कृति नै खोल्न पर्ने अवस्था छैन। यहाँको फेसबुक गएर हेर्ने भने, अझ पेजमा गएर हेर्ने भने त यहाँका सर्भर र सबै सिर्जनाहरू किताबै त्यही आउँछ। यहाँ के भन्नुहुन्छ कृति हतार गरेर कृति निकाल्नेहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, त्यसमा चाहिँ अब मेरो पनि आफ्नै खालको सोच छ। जस्तो साथीहरूले बेला बेला मलाई पनि सोधिरहनु हुन्छ होइन, कृति कहिले आउँछ कहिले भनेर। र मैले एउटै जवाफ दिन्छु, अलि हतार नगरौँ होला, अलिक खारिएर आओस् कि भन्ने, किनभने यो त भर्खर भर्खर सिकिँदैछ होइन। सिक्ने चरणमा हुन त अब सिकाइ कहिले पनि पुरा हुँदैन नै, सिकेर सकिँदैन नै। तैपनि अब अलिक सुरुको र अलिक बिस्तार बिस्तार आएका कुराहरू अलिक खारिएलान् जस्तो लाग्छ। र मेरो पनि लौ भयो, अब जति विधामा कलम चलाउँछु होइन, अब पाँच सातवटा विधा, ती सबै विधामा एक एकवटा पुस्तक हुने रचनाहरू सबै भइसकेका छन्। र तैपनि अब मैले चाहिँ अब अलि हतार नगरौँ जस्तो लाग्छ। अब विभिन्न साथीहरूका जुन कृतिहरू पढ्दाखेरि होइन, अब पुरै अब बिना कमजोरीका त सायद कसैका नहोला पनि, तैपनि अब थोरै कमजोरी रहँ होइन, धेरै कमजोरी नदेखियोस् भन्ने। अब यो पछिल्लो अवस्थामा आएर यहाँ त फेरि लघु साहित्यका कविताका लघुतम विधातिर पनि अलिकति लेख्नु भएको देखेको छु। ए हजुर हजुर, के त्यो मन पर्यो लेख्नु भएको कि? ए हजुर एकदमै, अब त्यो सुरुमा एउटा हाइकु भन्ने विधा अलिक पढ्न पाइयो होइन, अनि पढिसकेपछि अब त्यो हाइकु लेख्यो। र अनि म चाहिँ पहिल्यैदेखि यो लोक साहित्य मलाई अलिक मनपर्ने होइन, अब लोकगीतहरू पनि मनपर्ने, अलिक गुनगुनाउने पनि भएको हुनाले मैले ती हाइकुहरूलाई नै पनि लोक छन्दमा पनि लेख्न सकिन्छ भनेर गाउन मिल्ने किसिमले पनि लेखेँ। र जुन चाहिँ अब
पहिलेदेखि अहिले जुन सुशीलिका प्रवर्धक दाजु दुर्गा अधिकारी भगरकोटेले पनि धेरै अघिदेखि लेख्नु भएको रहेछ र उहाँसँग पनि कार्यक्रममा भेट भयो, उहाँले गएको पनि सुन्न पाइयो र अनि त्यो सुनिसकेपछि अनि मैले पनि त्यस्तै देखेर गाउन थालेँ र आखिर अनि पछि त्यसैलाई नै जुन अब सुशेली नामाकरण भनेर विदा गरियो र त्यो सुशेली पनि मैले एकदम रमाइलो लाग्छ, त्यो पनि भइसक्यो र त्यो एकदम गाउन पनि रमाइलो पनि लाग्छ, लेख्न पनि त्यो त सुशेली भनेको त हाम्रो पहिल्यैदेखि नामाकरण मात्रै नभएको त रहेछ नि, हामीले गाउँदै आएको गाउँतिरको भाका भजन कीर्तन होइन त्यो सबै सुशेली लयो, त्यही भएर हामी नेपालीलाई सुशेली मन नपर्नु भन्ने त पुरै भयो होइन। एउटा सिर्जना फिल्म कविता सुन्ने कविता यो छन्दमा लेखेको कविता छ, यो अलि कमै मात्र लेखिने छन्द छाया छन्द भनिने छन्द हजुर लेखेको छु। अब यसको शीर्षक छ कोरौँ नयाँ योजना, यो चाहिँ त्यो प्रेमी र भावको पनि छ। भयौ टाढा टाढा विकल मनमा कोरेर रेखाङ्कन म तिम्रो मायाको निकट रहँदा घाटा भयो के भन, म तिम्रै मायामा निरत रहँदा उल्टै दियौ सासना हुँदा पीडा मेरो सरस मनको मर्दै गयो बासना, हुँदा पीडा मेरो सरस मनको मर्दै गयो बासना, सहस रौ पीडाले ग्रसित म भई काट्दैछु यो जीवन, बिना तिम्रो माया अब म कसरी बाँचु तिमी नै भन, तिमीले बेर्थै झन नल दिलमा झोस्याउ दियौ ताडना, सबै त्यागौँ आडम्बर विगतका साटौँ मिठो भावना, सबै त्यागौँ आडम्बर विगतका साटौँ मिठो भावना, तिमी कस्ती जाली कुटिल दिल कि माया दियौ कैफति, तिमीलाई भुल्ने भुवन तलमा मिल्ला कुनै ओखति, बढोस् बाँकी यात्रा अब सँग सँगै बोकेर सम्भावना, सदा आओस् तिम्रो निठुर मनमा मेरो मिठो सम्झना, सदा आओस् तिम्रो निठुर मनमा मेरो मिठो सम्झना, दया सारा त्यागी मधुर ममता ओझेल पार्दै गयौ, भोली माया मेरो भन तिमी किन तिमी सन्ध्या सँगै अल्पियौ, हलो तिम्रो सोच्दै असल मनले गर्ने छु आराधना, अपु पीडा लाखौं तर पनि सधैँ मेरो छ सद्भावना, अपु पीडा लाखौं तर पनि सधैँ मेरो छ सद्भावना,
जस तो आवोस भुवन भुमारी अस्तित्व साचौ अब तिमी हामी आफ्नो रहर मनमा पालेर बाँचौ अब गरी हाते मालो अब अघि बढौ त्यागेर दुर्भावना खुसी साट्दै हामी मधुमय मिठो कोरौ नयाँ योजना खुसी साट्दै हामी मधुमय मिठो कोरौ नयाँ योजना कोरौ नयाँ योजना कति मिठो कविता, साह्रै मिठो र छन्द पनि नयाँ सुनाउनु भयो ए हजुर अलिक त्यो के चरीको बिला भन्ने जस्तै जस्तै भएको यस्तो यो छाया छन्द भने 19 अक्षरमा हुन्छ र यसको अगाडिको 12 अक्षर चाहिँ शिखरिणी छन्दको ए त्यही भएर पछाडिको यति मिठो कविता सुनाउनु भयो, यहाँको विचारमा सिर्जनाहरू कस्ता हुनुपर्छ? अब सिर्जनाले त अब सिर्जना त भएन, हजुर अब लेख्न त अहिले लेखिरहेका छन्, धेरै कुरा बोल्नुपर्छ सिर्जनाले होइन अब किन अघि भनिसक्यो अब साहित्य भनेको समाजको दर्पण हो, यसले समाजमा भएका सबै कुराहरू बोल्नुपर्छ र यसमा हामीले देखेका सिर्जनाहरू पनि अब मुख्य रूपमा अब देशप्रेमका सिर्जनाहरू हुनु पर्यो होइन अनि अब एउटा पाटो भनेको जस्तो जीवनको र ठुलो पाटो हो जुन अब माया प्रेम होइन अब त्यो माया प्रेमको पाटो पनि हुनु पर्यो, प्रेममा झल्किनु पर्यो, विशेष गरेर अझ सिर्जना भनेको त पाठकको त्यो सुन्नु पर्यो। अब यदि अब सबै ठुला बडा साहित्यकारले भन्नुभएको छ यदि मान्छेको दिल छोएन भने त्यो सिर्जना हुँदैन भन्नुभएको छ, फलानाको सिर्जना यस्तो हुन्छ सुन्नु सुन्नु लाग्ने हुन्छ भन्ने पारो भयो, यहाँको कविता त्यस्तै मिठो थियो। अहिले अचेल साहित्यमा साहित्यिक फाँटमा अत्यधिक कलम चलाउनेहरू पनि भेटिन्छ, ती कलम चलाउनेहरूमा अब गुणात्मक भन्दा सङ्ख्यात्मक बढी छ, के भन्न चाहनुहुन्छ? अब यो हुनु त एक किसिमले राम्रै हो किनभने अब साहित्यप्रति मान्छेको अभिरुचि बढ्नु झुका बढ्नु त्यो पक्ष राम्रो हो, तर अब गुणात्मक भन्दा सङ्ख्यात्मक मात्रै भएर पनि भएन किनभने त्योबाट एउटा गुणात्मक पक्ष पनि आउनु पर्यो र अब अहिले यही देख्यो अब अहिले चाहिँ अब के भयो भने अब एउटा सबै कुराको सुविधाले गर्दाखेरि र मुख्य गरी मलाई त लाग्छ सामाजिक सञ्जालले गर्दाखेरि पनि धेरै मान्छेलाई कवि बनाएको छ होइन, तर अब त्यही यहाँले भन्नुभयो जस्तै अब यदि गुणात्मक पक्ष आएन भने अब अन्त्यसम्म सबै जस्तो हामी नै भनौँ अब सबै हामी एउटा साहित्य भन् जगतमा टिक्न नसकिएला त्यो मात्रै अब पछिसम्म अहिले त अब भनिहालेँ मैले अब सानो एउटा सिर्जना गरे पनि साहित्यकार साहित्यकार हुनलाई त एउटा केही ऊ त परिधि त राख्नै पर्ने थियो होइन साहित्यको फाल्टमा पनि क्या, अहिले सानो एउटा मुक्तक लेखे पनि साहित्यकार, एउटा सानो केही गीताको लघुतम गीता सूचीले लेखे पनि साहित्यकार होइन, एउटा दुइटा सानो सिर्जना गरे पनि साहित्यकार भनिन्छ, त्यो त अलिकति अग्र साहित्यकारहरूलाई वरिष्ठ साहित्यकारहरूलाई अलिकति असर पर्छ कि जस्तो मलाई लाग्छ, यहाँलाई कस्तो लाग्छ? हजुर अब यसमा पनि त्यही हो अब जुन एउटा जुन श्रेणी विभाजन भन्ने पनि अब यसमा छैन होइन, त्यो हुनाले अब एक मुठमा सबै साहित्यकार भनिदिँदाखेरि अलिकति वरिष्ठ साहित्यकारहरूलाई चाहिँ असर गर्छ, अलि असजिलो हुन्छ कि? साहित्यमा लागेर यहाँले अहिलेसम्म के कमाए जस्तो लाग्छ? कमा पनि त अब यो अब अर्थ कमाउने ठाउँ होइन, अब मुख्य रूपमा अब यहाँले त अघि नै भन्नु रिटायर जिन्दगी एउटा केही मान सम्मान कमाइयो त्यही ठुलो कुरो हो, त्यही ठुलो कुरो हो
र अर्थ भन्दा नि अब भन्नु एक किसिमको नामको माइ हो भनौँ न. अब कसैले पनि गाउँ घरका बाहेक अरू चिन्दैन थियो भने अब साहित्यको मार्फत अहिले अब पूर्व पश्चिम देश विदेश धेरै साथीभाइ कमाइयो र धेरैजनाले चिन्नुभयो. सबभन्दा खुसीको पाठ भनेको त्यही हो. अन्तमा अब हामी अन्तै पुगिसक्यौँ, एउटा छोटो सिर्जना के छोटो सुन. हजुर, अब छोटो सुन्नु पर्दा म केही गीतहरू पनि लेख्छु र एउटा सानो गीत नै गुरु गर्ने कोसिस गर्छु. त्यो चाहिँ एउटा लोक लोक सबै छन्द कविता कविता मान्दा होइन गीत. पुटु पुटु मेरो मुटु खाइरहन्छ किन, घरि घरि तिम्रै झल्को आइरहन्छ किन, घरि घरि तिम्रै झल्को आइरहन्छ किन, एक्लै छु झै लाग्छ किन आफ्नै बस्तीमाझ, तिमीलाई सम्झि रुन्छु सधैँ पर्दा झम्के साझ, यो मनले भेट्न पाए हुन्थ्यो भन्छ किन, घरि घरि तिम्रै झल्को आइरहन्छ किन, घरि घरि तिम्रै झल्को आइरहन्छ किन, तिम्रो तस्विर छातीभित्र टाँस्न पाए हुन्थ्यो, अजम्बरी माया प्रीति गाँस्न पाए हुन्थ्यो, फुल जस्तो दिल तिम्रो पत्थर बन्छ किन, तर पनि तिम्रै झल्को आइरहन्छ किन, तर पनि तिम्रै झल्को आइरहन्छ किन, शिशिराजै लाग्छ मलाई बसन्तको प्रात, अन्धकार लाग्न थाल्यो पूर्णिमाको रात, अचेल सधैँ मनले हार खाइरहन्छ किन, तर पनि तिम्रै झल्को आइरहन्छ किन, तर पनि तिम्रै झल्को आइरहन्छ किन. गीत पनि त्यस्तै मिठो. यहाँले सबै थोक लेख्नुहुन्छ, अब अझ समय पुगेन होइन, अब अरू विधा गजल सुन्न पाइएन राम्रोसँग, होइन सुसेली सुन्न पाइएन, यहाँ गामिटा सुसेलीहरू पनि छन्, कवितै राम्रोसँग सुन्न पाइएन, एउटा मात्रै सुन्न पाइएन. अब यहाँको धेरै सिर्जनाहरू सुन्ने इच्छा छ तर समयमा बाँधिएका छौँ, अर्को एपिसोडमा जोडौँला दाजु. अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ? हजुर, अब अर्थ के हो, अब यसरी कार्यक्रममा बोलाएर आफ्ना भावनाहरू रचनाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो. अब यो युनिभर्सल टिभी र प्रस्तुता तपाईँ सुशीला ढकाल अधिकारीप्रति धेरै धेरै आभारी छु. हस् त, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद. हस् धन्यवाद. हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला. युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला. अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता पनि बिराउन चाहन्छु. नमस्कार.